यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामेश श्रेष्ठ। उहाँ जनताका गायक हुनुहुन्छ। जनवादी गायक भनेर पनि कतिपयले बुझ्ने प्रयास गर्छन्। उहाँ 76 वर्षको हुनुभयो। उहाँको म नयाँ पुस्तालाई पुराना पुस्ता धेरै बुझ्ने सामर्थ्य राख्नुहुन्छ। नयाँ पुस्ताले उहाँहरू जस्ता मानिसलाई बुझ्नु जान्नु जरुरी छ। 76 वर्षका रामेश श्रेष्ठ ओखलढुङ्गा उहाँको काहीँ न काहीँ त्यो जन्मथलोको रूपमा भन्दा पनि जन्मन चाहिँ उहाँ पाल्पामा जन्मनु भएछ। तानसेन, पाल्पाको तानसेन। ओखलढुङ्गा उहाँको स्थल। कर्मथलो काठमाडौँ उहाँले बनाउनु भयो। पुर्ख्यौली थलो भक्तपुर। यस्तो खालको उहाँको विगतले त्यस्तो देखाउँछ। उहाँहरू 19 साल विक्रम सम्वत 2019 सालदेखि तत्कालीन पञ्चायती व्यवस्था थियो। 17 सालमा राजा महेन्द्रले तत्कालीन बहुदलीय व्यवस्थामाथि प्रतिबन्ध लगाएर निर्दलीय सिस्टम प्रारम्भ गरे पश्चात त्यसको ठिक 2 वर्षपछि उहाँहरूलाई लागेछ रामेश, रायन, मन्जुल, अरिन जस्ता मानिसहरू कुनै न कुनै ढङ्गले सङ्गठित हुने, गीत गाउने, जनताका गीत गाउने यस्तो प्रयत्नमा उहाँहरू लाग्नुभयो। वाम आन्दोलनसँग जोडिनुभयो। पारिजात उहाँहरूको एक ढङ्गले संरक्षकको भूमिका। त्यसरी उहाँले पारिजात एउटा होनहार साहित्यिक व्यक्तित्व जसको अलग अलग खालको कलम त्यति बलियो, त्यति क्षमतावान व्यक्ति हुनुहुन्थ्यो। संरक्षकको रूपमा उहाँहरू रहनुभयो। फलत 19 सालदेखि प्रारम्भ भएको उहाँहरूको यात्रा 23 सालमा म त जन्मेकै पनि झन्नै रहेनछु। 23 सालमा उहाँहरूले राल्फा नामको एउटा समूह स्थापना गर्नुभयो जसमा रामेश श्रेष्ठ, रायन, मन्जुल, अरिन जस्ता व्यक्तिहरू सामेल हुनुभयो र जनताका गीतहरू गाउन उहाँले प्रारम्भ गर्नुभयो जसको संरक्षकको रूपमा पारिजात रहनुभयो। उहाँ मूलतः चे गुएभारा यस्ता व्यक्तिहरूबाट प्रभावित भएर यो लेफ्ट मुभमेन्टसँग नजिकिएको त्यस्तो इतिहासले देखाउँछ। एउटा सपना उहाँहरूको थियो। सायद त्यो सपनामा नेपालको राजनीति प्रवेश पनि गर्यो। अब यतिखेर उहाँहरू के सोच्नुहुन्छ त? कुन अवस्थामा नेपालको राजनीति छ? वामहरूको एक क्षेत्र राज्य छ, 7 प्रदेशमा 6 प्रदेश छ, केन्द्र सरकार वामको छ, झन्नै 2/3 बहुमतको निकटमा यो सरकार छ। कसरी सोच्नुहुन्छ? जनताका गाउनेहरू, त्यो जनवादी गायक भनेर मानिसले जसरी बुझ्दछन्, उहाँहरू यतिखेर के सोचिरहनु भएको छ? उहाँका त्यस्ता दर्जनौँ गीतहरू पनि छन्। उहाँसँग आज म यथेष्ट भलाकुसारी गर्नेछु। उहाँका गीतहरू पनि मैले आम दर्शकलाई अलिकति म पनि सुनाउने प्रयत्न गर्नेछु, उहाँले पनि सुनाउने प्रयत्न गर्नुहोला। कतिपय नयाँ पुस्ताका लागि त्यो सूचनामूलक पनि हुनसक्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँ। धन्यवाद। बडा खुसी लागिरहेछ म तपाईँसँग आज कुरा गर्न पाउँदा। हामी ओखलढुङ्गी पनि पर्यौँ संयोगले। अब प्रारम्भ मैले कहाँबाट गर्न चाहेँ भने जुन सपना तपाईँहरूको थियो, पञ्चायतका विरुद्ध तपाईँहरू होमिनुभयो, गीत गाउनुभयो, जनताका कुरा गर्नुभयो, साराका सारा जुन सपना तपाईँहरू देख्नु भएको थियो, सायद 46 सालमा एक खाले परिवर्तन भयो, 62-63 मा अर्को खालको परिवर्तन भयो। तपाईँ जुन परिवर्तनको कल्पना गर्नुहुन्थ्यो, नेपाली जनले 2.5 वर्ष अगाडि वामपन्थीहरूलाई 2/3 निकटको मत प्रदान गरे। यहाँ आइपुग्दा तपाईँ झलझल देखिरहनु भएको होला। अहिले देखिरहनु भएको छ। हिजोको जो तपाईँहरूले सपना देख्नु भएको थियो, वामको सरकार छ। दुईटै चिज म देख्दैछु। एकातर्फ गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ। लाभ लिनेहरू जसलाई तपाईँहरू हिजो सामन्तको संज्ञा दिनुहुन्थ्यो, तपाईँले कुनै न कुनै ढङ्गले आदर्श जस्तो मानेका अर्थात् यी असल मानिस हुन् भन्ने ठानेका व्यक्तिहरू त्यही सामन्तभन्दा महासामन्त जस्तो देखा पर्छन्। मुलुक खुम्चिँदैछ। बाह्य तागत यति ठुलो प्रबल ढङ्गले तपाईँ हाम्रा माझमा यसरी खेलिरहेको छ। गरिब झन गरिब, धनी झन धनी, यस्तो विकराल अवस्था छ।
तपाईँले देखेको सपना सरकार बन्यो, जनताले मत दिए, तपाईँ यतिखेर के सोच्नुहुन्छ? तपाईँका म गीत यसो एक जुगमा एक दिन एक पटक आउँछ, हामी जित्नेछौँ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, तपाईँका गीतहरू यावत गाइत बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबैको चमेली बोलिदिने कोही छैन, यी सारा तपाईँका गीतहरू सुन्दा के लाग्छ भने तपाईँको रगतको हरेक थोपा थोपामा त्यो गरिबको त्यो भावना तपाईँ व्यक्त गर्ने प्रयास गर्नुहुन्छ। तर तपाईँ कहाँ पाउनुहुन्छ, के देख्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, अरू विषयमा क्रमशः उठान गर्छु, कृपया। अवश्य पनि हामीले देखेको सपना, हाम्रो आवश्यकता, यो नेपालीहरूको सुखी जीवन, समृद्ध आर्थिक रूपले र सम्मानित जीवनको लागि नै हामीहरूले सुरुमा चाहिँ त्यति साह्रो सचेत भएर गएको होइन। के चिजले प्रेरित गर्यो? तर हाम्रो आमाले पनि भन्नुहुन्थ्यो, मेरो बुवा चाहिँ राणाकालीन तानसेन पाल्पा, रुद्र शमशेर, जङ्गबहादुर राणाको माल अड्डाको सुब्बा, विश्वास पात्र हाकिम भएर काम गर्दाखेरि मेरो आमा चाहिँ के भन्नुहुन्थ्यो भने उहाँको त्यो हाकिमी पोज त्यत्रो फुर्ती फार्ती राणा शैलीको करिबको बुवाको त्यो ढाँचा काँचा हेर्दाखेरि आमा के भन्नुहुन्थ्यो भने यी गरिब दुखी काम गर्ने मान्छेहरूले सबै काम गर्दैनन् भने तेरो बाबु सुब्बा भएर के हुन्छ? यसकारण यिनीहरूलाई माया गर्नुपर्छ। यी हाम्रा हात खुट्टाहरू हुन्, हाम्रो जिउका यी विभिन्न अङ्गहरू हुन्, यी बलियो भए अनि सबै जिउै तगडा हुन्छ, बलियो हुन्छ। यिनीहरू काम गरिदिएन भएन तेरो बा के हुन्छ भनेर हाम्रो आमा त्यो टाइममा पनि दमिनीहरूको घरमा गएर उनीहरूका सुत्केरीहरू उतारिदिने, जातभात छुवाछुत नमान्ने र उनीहरूलाई केही दुःख आपत पऱ्यो भने केही दिन जाने, घर घरमा गएर। म पनि आमासँग गएको छु, मेरो आज तपाईँले एउटा किताब दिएँ बालापन जीवनमा, ठिक त्यसमा मैले उल्लेख पनि गरेको छु। र आमाकै कारणले पनि हामीहरूमा त्यो दया माया करुणा यिनीहरू हुन्नै हो, हामीलाई पाल्ने पोस्ने हुर्काउने बढाउने हरेक काममा यिनीहरू अगाडि आउँछन् भनेर त्यत्रो महत्त्व चाहिँ एउटा आमाले हामीलाई बताइदिनु भएको हुनाले तिम्रो ठुलो भएपछि पनि यिनीहरूलाई हेर्नु, किनभने यिनीहरूले तिमीहरूलाई हामीलाई हेरेका छन्। त्यो भावनाले गर्दाखेरि पनि प्रेरणाको स्रोत चाहिँ आमा नै हुनुहुन्थ्यो। त्यो दया माया, त्यो संवेदनशीलता, त्यो सहयोग, सेवाका लागि जाने, त्यो देखेर नै हाम्रो अनि आमाको कारणले पनि अनि 12 आमाको क्लास हुन्थ्यो कि, धर्म चाहिँ गर्ने अनि यतापट्टि चाहिँ पाप पनि गर्ने। तपाईँ बुवा र आमा त्यसरी टसल एकदम त्यत्रो भगवान पूजा गर्ने, 3-3 घन्टा पूजा गर्ने, अनेकको भजन गाउने, अनि अड्डामा चाहिँ दुखी गरिबहरूलाई रुवाएर उनीहरूलाई बिजोग पार्ने भनेर त्यस्तो बाआमाको संवाद पनि मैले सुनेको थिएँ कि। र बच्चैदेखि सबै कुराहरूले प्रभाव पारेको हो। र मेरो दाइ चाहिँ मेघबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, गङ्गालालको चेला हुनुहुँदो रहेछ। र उहाँले नै गङ्गालालबाट यी राणाहरू नै हुन् बदमास, यिनीहरूलाई नढालिकन हाम्रो कहिले सुख हुन्न र यिनीहरू बाधक हुन्, कुनै उन्नति प्रगति जनतालाई उठ्नै नदिने, केही गर्नै नदिने, यसका राणाहरूलाई फाल्नुपर्छ भनेर गङ्गालाल शहीदले हाम्रो दाइलाई भन्नुभएको हुनाले दाइमा त्यो भित्र पसेको थियो। युवा अवस्थामा उहाँले सानो सङ्गठन पनि बनाउनु भएको रहेछ भङ्गिरी रामेछापमा। मेरो बा पनि ती जागिरीबाट पुग्नु भएको, गङ्गलालको बुवा भक्तलाल पनि ती जागिरी हुनु भएको र उनीहरू साथी भएको हुनाले छोराछोरी पनि साथी भए। त्यही टाइममा गङ्गालालले चाहिँ देश बदल्नुपर्छ, राणा फाल्नुपर्छ भनेर पुरा चित्त बुझाएको हुनाले दाइ पनि भित्रभित्रै कङ्ग्रेसतिर पछि लाग्नुभयो र 7 सालमा काङ्ग्रेस पनि हुनुभयो। र दाइको पनि त्यही थियो, अब नयाँ एकदम राम्रो नेपाल बनाउने, यी बाधकहरूलाई हटाएपछि अब जातपात नमान्ने, छुवाछुत नमान्ने, महिलाहरूलाई समानताको इज्जतिलो व्यवहार गर्ने। र ओखलढुङ्गामा 7 सालपछि जाँदाखेरि त्यहाँको यो अछुत जातिहरू जुन दमाई कामी सार्कीहरू भनिन्छ नि, काङ्ग्रेस त्यो टाइमको प्रगतिशील एउटा विचार देखिने एउटा पार्टी भएको हुनाले उहाँ गएर चाहिँ सबै यी तल्लो जातिका मान्छेहरूलाई ल्याएर सँगै खाना खाएर भोज खाएर हाम्रो दाइले त्यो अभियान सुरु गर्दाखेरि त्यहाँका पुराना विचारधाराका मान्छेहरूले यसलाई जात काट्नुपर्छ, यो
भनेर त्यो किताबमा पनि मैले उल्लेख गरेको छु। दलितसँग खाना खायो बस्यो उठ्यो, जसले जोत्छ उसलाई जमिन दिनुपर्छ, जसको जोत उसको पोतको। त्यही र यस्तो कुराकानी गर्दाखेरि चाहिँ हाम्रो त्यहाँका पुराना समाजहरूले यो बौलायो, यसलाई बहिष्कार गर्नुपर्छ, गाउँबाट निकालिदिनुपर्छ, यसको जात काट्नुपर्छ, अनेक पनि भने, तर दाइ पनि बलि हुनुहुन्थ्यो निर्भीक, यसकारण त्यसो गर्न सकेनन् र आजसम्म पनि त्यो जातपातको कुराको देखिहाल्नुभयो, यथावत छ जो भर्खरैको घटनाले पनि के देखायो भन्दाखेरि यी सबै कुराहरूलाई हटाउन सकिन्छ र एउटा आर्थिक रूपले पनि धनी नेपाली जनताहरू हुन्, हरेकले आफ्नो सिप अनुसारको काम पाउन् र उनको सम्मान इज्जत होस्। मुख्य काम गर्नेलाई बेइज्जत गर्ने, तल्लो सम्झिने र श्रम गर्नेहरूलाई चाहिँ तल्लो स्तरको मान्छे सम्झिने जुन सामन्ती चिन्तन छ, यी धेरै कुराहरू मैले बच्चैदेखि पनि यो त भएन जस्तो लागिरहन्थ्यो नि, त्यही कुरालाई हटाउनुको निम्ति पनि अनि फेरि 7 सालको दिल्ली सम्झौतापछि जब भारतले नेपाललाई आफ्नो मुठीमा पार्यो, उनीहरू नभई चल्दै नचल्ने देशको हरेक कुरा राजनीतिमा उनको दखल भएपछि मेरो दाइले चाहिँ यो नेपाल झन् अरू देशको अधीनमा पर्यो, यसकारण यो दिल्ली सम्झौता ठिक छैन भनेर भीमदत्त पन्त जस्तै उहाँले पनि कङ्ग्रेसको विरोध गर्नुभयो। भीमदत्त पन्तहरूले सेना लगाएर लड्न थालिहाले। दाइले चाहिँ त्यो सक्नु भएन, पार्टीभित्रै बसेर के भन्न थाल्नुभयो भने कम्युनिस्टहरूले मात्र देश बनाउँछ, अब यो काङ्ग्रेस पनि उही हो, हिजोका ठालु बदमास शोषक सामन्तीहरू ती मान्छे सबै काङ्ग्रेस भएर आए र काङ्ग्रेसले पनि उनीहरूको संरक्षण गर्यो, केही पनि परिवर्तन भएन। अब उता माओसेतुङ आएको छ, लेनिन आएको छ, को आएको छन्, उनीहरूले पो गरिब दुखी नेपाली आफ्नो देशका जनताको चाहिँ एउटा राम्रो जीवन दिने, उन्नति प्रगति हुने भनेर मेरो दाइ चाहिँ वामपन्थी कङ्ग्रेस हुनुभयो। पछि पनि काङ्ग्रेसमै रहनुभयो कि छोड्नुभयो काङ्ग्रेस? कङ्ग्रेस आफ्नो आस्था छोड्नु भएन, किनभने प्रजातान्त्रिक एउटा व्यवस्थामा पनि यिनै प्रगतिशील कुराहरू थिए नि त। पहिला सुरुमा त यिनै सपना देखाएर त जनताहरूले साथ दिए नि त, यही महिलाहरू सम्बन्धमा, जातपात सम्बन्धमा, अनि उनीहरूलाई एउटा काम घाँस बाँस कपासको व्यवस्था गरिदिने ग्यारेन्टी, शिक्षा स्वास्थ्यको सबै आज जुन यो हरेक सरकारले भन्छन्, आज कम्युनिस्टले पनि जे भन्छन् त्यही कुरा हिजो गरेर जनताको समर्थन पाएर कङ्ग्रेस सत्तामा आयो, राणालाई खेद्यो। तर कङ्ग्रेस पहिलाका तिनै शोषक सामन्तीहरूले नै फेरि कङ्ग्रेस पार्टीलाई कब्जा गरिदियो। अनि तपाईँको कस्तो देखिन्छ भने तपाईँ 19 सालदेखि नै फेरि सक्रिय हुन थाल्नु भएछ। 7 सालदेखि 17 सालको एउटा अवस्था, त्यसबेला पार्टीहरू बिचको द्वन्द्व, नेपाली काङ्ग्रेसको दबदबा त्यो पक्ष, अनि 17 सालमा राजा महेन्द्रले दलमाथि प्रतिबन्ध लगाएको, 19 सालमा पञ्चायतको नयाँ संविधान जारी भएको, त्यो इतिहासले त्यस्तो देखाउँछ। 19 सालदेखि नै तपाईँ फेरि क्रियाशील हुनुभएछ अनि राल्पा समूह 23 सालमा गठन गर्नुभएछ। तपाईँले आदर्श मानेको चे गुएभारा र होचिमिन्ह जस्ता व्यक्तिहरूलाई तपाईँ आदर्श पुरुष मान्नुहुँदो रहेछ। त्यो आन्तरिक पक्ष चाहिँ किन आदर्श हुन सकेन? त्यो बाह्य एउटा नायक कसरी तपाईँको आदर्श पुरुष भयो? कसरी, के आधारमा तपाईँ उनीहरूबाट आकर्षित हुनुभयो? त्यो अलिकति ऐतिहासिक पक्षलाई बताइदिनु त। 19 सालदेखि चाहिँ म गीत मात्र गाउन थालेको हो। बच्चैदेखि त अब हाम्रो वातावरण त्यही हो, हिन्दी फिल्म गीत, अब दरबारिया राणाकालीन गीतहरू, यस्तै गीतले प्रभाव पार्दै हामीलाई ल्याएको हो। यसकारण हामी पनि यस्तो कलाकार हुन्छु भनेर त हामीले सोचेको थिइनँ, मैले सोचेको थिइनँ। तर गीत सङ्गीतको एउटा शौखिन, एउटा आनन्द लिने, मजा मान्ने, स्वर सङ्गीत ताल वादनहरू बाजाहरू अनेक त्यसले मलाई मोहित बनाएको हो। र त्यस्तै ढङ्गबाट म 19 सालदेखि जनताको रेडियो नेपालको एउटा सम्मेलनमा गीत गाउन आएको हो रायन म। त्यो टाइममा चाहिँ हामी त्यस्तै माया मायालु अलिक जुन चलन चल्तीका छ नि, माया प्रेमका गीत, माया प्रीतिका गीत, त्यही चलन चल्तीका गीतहरू गाएको हौँ। तर पछि 21 सालपछि चाहिँ हामी रेडियो नेपालमा फेरि गीत गाउन आयौँ। पहिला गीत गाएर फर्क्यौँ, पछि 21 सालदेखि चाहिँ रेडियो नेपालमै गीत गाउने भनेर आएपछि चाहिँ अनि त्यहाँ पनि 2-3 वर्ष गीत गाएपछि अनि पार्जा दिदीसँग भेट भएपछि चाहिँ अनि हामीहरूले गीतबाट त्यहाँ दिदीले नै हाम्रो लोकगीत सुनेर हामीलाई भेट्न खोज्नु भएको थियो। पछि भेट भएपछि अनि त्यहाँका ठुल्ठुला दिग्गजहरू आउने र उनीहरूको सबै कुराहरू सुनेपछि हामी पनि केही गरौँ
भनेर अनि हामी लागेको हौँ र त्यहाँ चे गुवेरा, हो ची मिन, मार्क्स, लेनिन, स्टालिन, दुनियाँभरका उतातिर सङ्गत नै तपाईँको लेफ्ट मुभमेन्टका अगुवाहरूसँग हुन थाल्यो। पश्चिमाहरूको पनि कामु सात्रहरू अरूको छ नि हरेक खालका सिद्धान्तको कुराहरू सुनेपछि हामीलाई चाहिँ अन्तिममा आएर मार्क्सवादले प्रभाव पार्यो। यो नै सबभन्दा चाहिँ एउटा उपकारी न्याय र समानताका लागि जुन अत्याचार भएको छ यो इतिहासमा, जो काम गर्ने, जो सबै चिज बनाउने, ऊ चाहिँ निर्धन गरिब, ऊ हेपिने, उसलाई चाहिँ थुनिने, उनीहरूलाई मारिने, यो अत्याचारको इतिहास हामीले संसारभरिका पढेपछि चाहिँ यो हटाउनुको निम्ति मार्क्सले जुन सिद्धान्त बनाउनु भयो न्याय समानताको निम्ति र अतिरिक्त नाफाखोरहरूले जसरी धनी हुँदै गएर सत्ता बनाए र आफू सुरक्षित हुनुको निम्ति सेनाहरू बनाउन थाले, यी सबै इतिहास र प्रकृतिको कसरी विकास भयो र मार्क्सवाद र प्रकृतिको के एउटा मेलजोल छ, यी सबै कुरा बुझिसकेपछि हामीहरूले विश्वलाई हेर्ने, व्यवहारलाई हेर्ने धेरै कुराको हाम्रो पुरानो दृष्टिकोण बदलिँदै गयो। द्वन्द्वात्मक भौतिकवादहरू, ऐतिहासिकताहरू बुझ्दै गएपछि अनि अब चेगुरा पनि त्यस्तै हो, उनीहरू मार्क्सवादी नै हुन्। क्यास्ट्रोहरू, होचिमिनहरू, यी सबै फिडेल क्यास्ट्रोको कुरा भनिसकेपछि अनि हामी पनि केही गरौँ र उतातिर केही ब्रिटिसहरूले पनि केही गीतमा सामान्य केही परिवर्तन ल्याउनु खोजेका थिए र वैचारिक रूपमा चाहिँ स्पष्ट होइन, तर विषयवस्तु र केही कुराहरूमा चाहिँ उनीहरूले पनि केही राम्रो गर्नु खोजेको हुनाले अनि हामीहरू पनि केही गरौँ भन्ने भावनाले अनि पारिजात दिदीको अगुवाईमा हामीहरूले राल्पा समूह बनाएर अनि हामीहरूले भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू, नाङ्गै मर्ने गाइने दाइका झुत्रा लुगाहरू हाम्रा गीतहरू, नमर्दै पुरिएका तर जिउँदा चिहानका आवाजहरू हाम्रा गीतहरू, यस्तो गीत गाउन थाल्यौँ। अब सवाल म अलिकति यो विषय पनि जोड दिन्छु आम दर्शकलाई अनि त्यसपछि तपाईँसँग म अगाडि बढ्छु। जस्तै तपाईँहरू राल्पा समूहको अगुवाहरू मध्येमा तपाईँ रामेश्रेष्ठ, रायन श्रेष्ठ, मन्जुल अरिम, पारिजात उहाँको देहान्त भइसक्यो। तपाईँ र अरिमले चाहिँ सुविधा राज्यबाट खास लिन नचाहेको कि उनीहरूले तपाईँहरूलाई प्रस्तावै नगरेको कि के? जस्तो रायन श्रेष्ठ उपकुलपति हुनुभयो, अहिले हुनुहुन्छ उहाँ। त्यस्तै मन्जुल पनि त्यो राजनीतिक लाभ प्राप्त व्यक्तिमा पर्नुहुन्छ उहाँ पनि। तपाईँ चाहिँ किन यो के कारण हो यो आम दर्शकलाई बताइदिनुहोस् त। यो अघि पनि तपाईँले भन्नुभयो, खासमा जुन परिवर्तनको लागि हामी लागेका थियौँ र जुन कम्युनिस्टहरू नै हुन् सच्चा देशको सच्चा क्रान्तिकारीहरू, परिवर्तनकारीहरू र न्यायिक शक्ति यिनै हुन् भनेर हामीले धेरै अध्ययन पनि गऱ्यौँ, पढ्यौँ पनि पछि र त्यही ढङ्गले हामीहरूले उनीहरूलाई सघाएका पनि हौँ र अहिले सत्तामा पनि 46 सालदेखि त तारमतार पुगिरहेका छन्। बारम्बार कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट बारम्बार आउने जाने सबै कुरा आज बुझ्दाखेरि हामीहरू जुन एउटा उद्देश्य, जुन हाम्रो आवश्यकता अथवा सपना पुरा गर्नुको निम्ति हामीहरूले उहाँलाई शक्ति दियौँ, विचारभूमि आधारभूमि तयार पारिदियौँ। पञ्चायती व्यवस्थामा हामी हरेक दिन मर्नुको लागि तयार हुँदै हामीहरूले उनीहरूको उत्पीडन, दमन, हामीलाई गरेको चाहिँ एउटा विभेदका व्यवहारहरू र सधैँ मण्डलीहरू र सरकारी प्रहरी अनेक तर्फबाट हामीहरू मारिने जोखिम हुँदाहुँदै कति मारिएर पनि गए हाम्रो साथीहरू हेर्दा हेर्दै र हामी पनि त्यो जोखिम उठाउँदै हामीहरू अगाडि बढेको हौँ र कम्युनिस्ट विचारधारा भनेका यस्तो विचारधारा हो भनेर गीतबाट हामी गाउँदै जनतामा एउटा राम्रो प्रभाव पनि पार्दै गयौँ हामीहरूले र आखिर उहाँहरू सत्तामा पनि आउनु भएको छ अहिले। तर दुःखको कुरा जुन उहाँहरूले पनि हामीलाई धेरै सिकाउनु भयो, असल कम्युनिस्ट कस्ता हुन्छन्, असल कम्युनिस्ट शासन कस्तो हुन्छन्, यी सबै कुरा जुन सिकाउनु पऱ्यो। यी संसदवादी जुन एउटा व्यवस्था भनेको के हो, यी धनीहरूका, यी सम्रान्तहरूका, यी कुलीनहरूका, यी माफियाहरूका चाहिँ एउटा यो सेवा गर्ने एउटा राज्य व्यवस्था हो। त्यहाँ गरिब दुखीलाई केही राम्रो हुँदैन, उनीहरूलाई दलाउने, पिसाउने, खाने, जोताउने काम मात्रै हुन्छ र उनीहरूको हितको निम्ति राज्य व्यवस्था तयार हुन्छ। यसकारण त्यो हाम्रो दुश्मन हो भनेर भन्नुहुन्थ्यो उहाँहरू। त्यसरी सिकाइयो, त्यस्तै सिकाइयो। बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखाडा संसद भनेको अनेकका उहाँहरूले संशोधनवादी कस्तो हुन्छ, प्रतिक्रियावादी कस्तो हुन्छ, सुधारवादी कस्तो हुन्छ,
यी सबै कुरा उहाँहरूले सिकाउनु भयो। हुन त हामीले त्यो कुरा बच्चाइदेखि हामीले हेर्दै त आएका थियौँ, तर विचारले, कुराले, दृष्टान्त उदाहरणहरू दिएर उहाँले हामीहरूलाई यी संसदवादी यस्ता चाहिँ एउटा डरलाग्दो जाल हो, यहाँभित्र पस्नुहुन्न, हामी सुधारवादी पनि होइन, हामी त परिवर्तनकारी हो भनेर उहाँले चाहिँ र हामी वर्गीय सर्वहारावादी सत्ता निर्माण गर्ने यस्ता कुराहरू धेरै गर्नुभयो। र त्यस्तै किताब हामीले पढ्यौँ पनि, र ती सबैको प्रभावले हामीहरू आफ्नो जीवन, आफ्नो जवानी, आफ्नो उमेर, आज 76 वर्षको हुनुभयो, सबै हामीले दिएर आज उहाँहरू सत्तामा आउनु भएर पनि अब उहाँहरू जुन चिजलाई उहाँहरू हिजो घृणा गर्नुहुन्थ्यो, जुन सामन्तीवादी पुँजीवादी सत्तालाई उहाँहरू चाहिँ ज्यादै हानिकारक भन्नुहुन्थ्यो, आज त्यही सत्ताभित्र पसेर उहाँहरूले आफ्नो वर्ग चरित्र पनि बदलेको हो कि, र उहाँहरूकै नयाँ रूपमा यो सामन्तवादी र पुँजीवादी संस्थाको उत्तराधिकारी उहाँहरू हुनुभएको हो कि भन्ने कुरा अब व्यापक जनतामा त्यो चर्चा चल्यो। अब जनयुद्धमा त त्यत्रो मान्छे मरे, 17,000 त देखिएको मात्रै हो, त्यहाँ त अझ बढी 60-70,000 मान्छे मरेका छन्। आज तिनीहरूको त्यो पीडा र दुःखले बाँचेका कैयौँ मान्छे छन्। हिजो लाल सेना आज अरबमा गएर मरिरहेका छन्। हिजो 24वटा सभा एकैपल्ट 5वटा 7वटा हरेक दिन आउँछ। यो दुर्दशा कसले पार्यो त? के उहाँहरू साँच्चै कम्युनिस्ट हो त? कम्युनिस्ट सत्ता त भनिन्छ, त्यो साँच्चै कम्युनिस्टको त्यही हो त? चरित्र, व्यवहार, सोच। अहिले त एमसिसी कुरा पनि आइरहेको छ, अब हाम्रो नक्साको विषयमा कुरा आइरहेको छ। यी सबै कुरामा उहाँहरूले गरेको जुन व्यवहारहरू, उहाँहरूको भनाइहरू, उहाँहरूको व्यवहारहरू के साँच्चै कम्युनिस्टको हो त? उहाँहरू साँच्चै कम्युनिस्ट हो त? यो त लाखौँ करोडौँ प्रश्न आइरहेको छ। र उहाँहरूको व्यवहारले के भनिरहेको छ त? कि जनता लाटा छन् र अहिले यत्रो बलिदान भएपछि जनतामा ठुलो चेतना आएको छ, ठुलो जागरण आएको छ, र जनताले आफ्नो शक्ति चिनेका छन्। अब सत्तामा जानेहरूले चाहिँ धोका दिएकै हुन्, र पनि जनताले राजनीति बुझेछन्, र सच्चा देशको मालिक त हामी जनता हौँ। यिनीहरू त हाम्रा सेवक हुन्, र यिनीहरू सेवा गर्न पो हामीले पठाएको, र हाम्रो करबाट चाहिँ यिनीहरूलाई तलब खाएर बाँचेका रहेछन् भन्दाखेरि यिनीहरू त हामीले पठाएका कामदार हुन् भन्ने कुरा बल्ल जनताले बुझ्न थाल्यो। अहिले हेर्नुहोस् त, जतासुकै हामीले यत्रो के अरे राजाहरूलाई पाल्न सक्दैनौँ भनेर हरेकले भनेर बोलिरहेका छन्, सामान्य जनताले पनि। अब यिनीहरूलाई हामी पाल्न सक्दैनौँ, यी बेइमान भई यिनीहरूलाई हामी निकालिदिन्छौँ, अब अर्को असल मान्छेहरू ल्याउँछौँ हाम्रो सेवा गर्ने भनेर जनता बोल्न थाल्यो नि त। अनि यत्रो साल तिमीहरूले कुनै पद पनि लिएनौ, कुनै ठुलो लाभ पनि लिएनौ, र आफूलाई मैहु पनि भनेर हिँडेनौ, र जनतालाई चित्त दुख्ने र जनताको शिर जोगाउने काम पनि गरेनौ। किन भन्दाखेरि र तिमीले के पायो? जनतामा चेतना आयो, जागरण आयो। यो सबै यो कर्मले, यो भाग्यले भन्थ्यो। अब जनताले हामीलाई त्यस्तो गर्नु त यी राजनीति गर्ने मान्छेले पो रहेछन्, यिनीहरू ठग यिनीहरू पो रहेछन् त, बेमान यिनीहरू पो रहेछन् त। हाम्रो राम्रो पनि पार्न सक्ने यिनीहरू रहेछन्, तर खराब बनाउने पनि यिनीहरू रहेछन्। बुझ्यो नि त? यस कारण अब राम्रो पार्ने जनताको असल शक्ति, राजनैतिक शक्ति। अहिले कोही राजा पनि भन्छ नि, यहाँ अब राजा भन्दा राजाले सक्दैन। अब जनता धेरै अगाडि बढिसकेका छन्। यी पार्टी नेता त कहाँ छन्? यिनीहरूले बोलेको सुन्नु, त्यो एकदम के भन्छ नि, यो आउटडेटेड कुराहरू गर्छन् कि पुराना, यिनीहरू राम्रो पुरातन परम्परा, पुरातन राम्रो। अहिले वर्तमानमा यिनीहरू अपडेट नै हुँदैन, यो पुराना कुराहरू गर्छन्। र यी मान्छेहरूलाई भने कि लटपट पारेर हामी जे पनि गर्न सक्छौँ, यिनीहरूको आफ्नो बुद्धि पनि हुँदैन भनेर सोचिरहेका छन्। तर त्यो होइन। नेपाली जनता धेरै माथि छन् र यिनी धेरै पछाडि छन्। अब जनताको कुरा यिनीहरूले त्यो ल्याउनु सक्ने त्यो संस्कृति पनि यिनीहरूसँग रहेन, संस्कार पनि रहेन, सोच केही पनि छैन। जसरी हुन्छ सत्तामा बस्ने, मोजमजा गर्ने र कुनै पनि ढङ्गले पैसा कमाउने, तर पैसा धेरै कमाएपछि असुरक्षित हुन्छ भन्ने कुरा यिनीहरूले बुझेका पनि छैनन्। क्या हो? धनले त मार्छ नि, बढी धन भयो भने त्यो नै आपत, त्यो नै काल भएर आउँछ। धनै काल हुन्छ, धनै काल हुन्छ। त्यस कारण यिनीहरू जुन धनमा लागेका छन्, यिनीहरू काल बनेर आउन सक्छ। नेपाली जनताले बुझेका छन् सबै कुराहरू। यसकारण हामीहरूले त्यस्तो ठाउँबाट के लाभ लिनु? प्रस्ताव चाहिँ तपाईँलाई आएको थियो कि थिएन? त्यो त आइरहन्छ बेला बेलामा, कुनै कुनै टाइममा विभूषणहरू, पदकहरू, केही पुरस्कारहरू आउँछन् भन्दाखेरि
यो तर पुरस्कार तपाईँले त्यो दिल्ली सम्झौताको पनि कुरा गर्नुभयो, तपाईँमा एउटा देशभक्तिपूर्ण भावनाको त्यो छचल्किन्छ कि। तर यो जुन नेपालको जुन खालको पछिल्लो राजनीतिक परिवर्तन छ, 12 बुँदे दिल्ली सम्झौता 2 को नामले चिनिन्छ। कम्युनिस्टहरूको प्रभुत्व नेपाली समाजमा, कम्युनिस्ट हुन् होइनन्, वामपन्थी हुन् होइनन्, त्यो अलग छलफलको। तपाईँले सारा चिज भन्नुभयो, यिनले आफूलाई कम्युनिस्ट हौँ भन्ने प्रमाणितै गरेनन्, त्यसले जनताले बुझे बल्ल भनेर जो भन्नुभयो त्यो विषय त छँदैछ। 12 बुँदे दिल्ली सम्झौता 2 को फेरि यो राजनीतिक परिवर्तनको उपज हो र नेपाल जुन ठाउँमा अहिले प्रवेश गरेको छ, जनतामा चेतना पनि आएको छ, जागरण पनि सारा हर हिसाबले जनता त्यो क्षमता पनि राख्दछन्। अनि यो जुन खालको बहुमतको अवस्था छ, तपाईँ गैर कम्युनिस्टको माध्यमबाट नेपालमा सुधारको सम्भावना पनि देख्नुहुन्छ कि फेरि पनि अर्को खाले कुनै त्यस्तो वामपन्थीकै नाममा अर्को तागतको उदय हुन्छ र फेरि अर्को परिवर्तन हुनुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ? मलाई त के लाग्छ भने यो दिल्लीबाट यो भारतबाटै सबै काम भइरहेका छ। यहाँ साल पनि उनीहरूले आफ्नै ढङ्गले राजनीतिक व्यवस्था उनीहरूले नेपालमा गराइदिए, जहाँ आफ्नो आधिपत्य हुन्थ्यो र अहिलेसम्म पनि भइरहेको छ। त्यस्तै यो 46 सालपछि पनि त्यस्तै किसिमले नेपाललाई जकडेर काम गराउने, आफू माथि पर्ने, भुटानमा जस्तै सबै यहाँको चाहिँ आर्थिक सुरक्षा हरेक कुरामा उनीहरूको चाहिँ एउटा सोधेर मात्रै काम गर्नुपर्छ भनेर अस्ति भर्खर सरिता गिरीले भन्यो नि, कुनै काम गर्नुपर्ने भारतसँग सोधेर मात्रै गर्नुपर्ने जुन एउटा प्रवृत्ति विकास भएको छ नि, त्यही नै सबैतिर लागू भएको छ। अहिले पनि हाम्रो नेताहरू केही गर्नु पर्यो भने भारतले के भन्छ, अमेरिकाले के भन्छ, युरोपले के भन्छ, यो मनमा त्रास लिएर उनीहरू नि आफ्नो मनको कुरा देशको निम्ति यसो गर्नुपर्छ भन्ने सक्दैन। यति कमजोर काँतर बनाएर कति ठाउँमा यिनीहरूलाई गल्ती गराएको छ, चुकाएको छ के दिएर, र उनीहरूको विरुद्धमा उनीहरूले गरेको नराम्रो काममा उनीहरू खुलेर यो त गर्नु हुँदैन, नेपाली जनतालाई यसले फाइदा गर्दैन, हाम्रो देशलाई फाइदा गर्दैन, हाम्रो स्वाधीनता, हाम्रो सम्मानको एउटा जुन एउटा जाति छ, नेपाली परिचय छ, त्यसलाई सुहाउँदैन भन्नै सक्दैन। यसकारण कति यिनीहरू कमजोर, यिनीहरू सुध्रने सम्भावना यिनीहरू भित्रैबाट छ कि अथवा अर्को कुनै तागतको उदय हुन्छ भन्ने के ठान्नुहुन्छ? त्यसमा त के छ भने अब कङ्ग्रेसभित्र पनि असल मान्छेहरू धेरै छन्। अब उनीहरूले कङ्ग्रेस पार्टी जो बदनाम छ त्यहाँभित्र बस्नु हुँदैन, त्यस्तै वामपन्थीभित्र झन् धेरै छन् असल मान्छेहरू, विद्वानहरू, धेरै त्याग समर्पण गर्न सक्ने, बलिदानी भावना भएका यहाँ धेरै छन्। राम्रा विद्वान पनि यतैपट्टि छन्, राम्रो अध्ययन गरेका, ज्यादै राम्रोसँग व्याख्या गर्न सक्ने र चित्त बुझाउन सक्ने र इमान्दार मान्छेहरूमा पनि वामपन्थीमा पनि छन्, र स्वतन्त्र मान्छे पनि धेरै छन्। त्यस्ता मान्छेहरू यी सबै मिलेर अब एउटा ठुलो देशको शक्ति निर्माण गर्नुपर्छ। वैकल्पिक तागत निर्माण, वैकल्पिक शक्ति निर्माण, राजनीतिक शक्ति निर्माण गर्नै पर्यो। अब अहिले यिनीहरूलाई फालेपछि को आउने त भन्ने नेपाली जनताले सोद्धाखेरि को ल्याउने त भनेर हामी जुन भन्छौँ नि, यस्तो मान्छे आउँछ भनेर जुन भन्छन् नि, हो त्यस्ता मान्छे हरेक ठाउँमा छन्। ती सबै मिल्नु पर्यो नेपाल र हाम्रो नेपालीको निम्ति, हाम्रो देशको निम्ति, आउँदो पुस्ताको निम्ति। र यो भिखारी जुन एउटा प्रवृत्तिहरू छन् नि, र हरेक वैदेशिक जुन एउटा थिचोमिचो हेपा र यहाँ त दल्ने र आफ्नो हितको निम्ति देशलाई बर्बाद गराउने जुन शक्तिहरू छन् नि, अब यिनीहरूलाई बाट मुक्त भएर हाम्रो नेपाल र नेपाली जनताको साथ लिएर अगाडि बढ्नुपर्छ र वैकल्पिक शक्ति निर्माण गर्नै पर्यो, र त्यो हुँदै पनि छ होला। यही रूपमा चाहिँ चल्न सक्दैन, अब हुँदैन, चल्दैन। हेर्नुहोस् न, अब काङ्ग्रेसको झन्डा लिएर आयो भने जनताले ढुङ्गा हान्छ। अब हथौडाको झन्डा लिएर आयो भने जनताले त्यसलाई पनि बहिष्कार गर्छ, किन यी झन्डाले त्यसको सूचकको रूपमा यो युवाहरूको हिजो अस्तिको त्यो राष्ट्रिय झन्डा सहित सडकको प्रदर्शन सायद तपाईँ त्यसलाई इङ्गित गर्दै। यही हो, अब उनीहरूले त्यो यी झन्डा लिएर हामीलाई ठग्न अब हामी दिँदैनौँ। अब यो झन्डा पनि राजाको झन्डा होइन, यो राजावादीहरूले फेरि चन्द्र सूर्य त हाम्रो झन्डा हो भन्छ, होइन, यो नेपाल र नेपाली जनताको झन्डा, सबैको झन्डा हो, सबैको झन्डा हो। राजावादीभित्र पनि असल मान्छे छन्, उनीहरू पनि आउनु पर्यो। अब पार्टी राजा भन्ने होइन, नेपाली जनताको हित गर्ने एउटा वैकल्पिक शक्ति दरो बलियो बनाउनु अति आवश्यक छ। र यसको निम्ति नयाँ पिँढीहरू आएका छन्, यति राम्रा बोल्ने, यति सशक्त
र यति चाहिँ अहिलेको विज्ञान प्रविधिहरू पनि बुझ्ने यति राम्रा युवा पिँढीहरू हामीले देखिरहेका छौँ, जसलाई देख्दाखेरि अब यो 2-3 वर्ष पनि मुस्किलले यो पुरातन यी जुन पार्टीहरू यी नेताहरू अब रहँदैनन्। यहाँ भित्रको असल मान्छेहरू एउटा अभिभावक भएर संरक्षक भएर बस्दै हुन्छ, नयाँ केटाहरूले गर्छन् नि त, नयाँ अवस्था बन्छ। मैले 2-3वटा विषय तपाईँ आफैले पनि यसो कोट्याउनु भयो। भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, यो म पनि 40 सालमा काठमाडौँ पढ्न आउँदा ओखलढुङ्गाबाट पढ्न आउँदा त्यो अखिलका भाषणहरू म सुन्थेँ। यही मुद्दा बन्ने गर्थ्यो, कोशी बेच्यो, गण्डक बेच्यो, अनि भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, यो नारा लागिरहन्थ्यो। अब यहाँ आइपुग्दा के देखा पर्छ भने कालापानी, लिपुलेक, लिम्पियाधुरा हेर्दा हेर्दै भारतले हाम्रो भूमि आफ्नो क्षेत्रमा गावेर कब्जा गरेको छ। भारतीय सेनाको ठुलो सङ्ख्यामा उपस्थिति छ। हामीले नक्सा त जारी गऱ्यौँ, तर त्यो कसरी कार्यान्वयन हुन्छ, हाम्रो भोगाधिकारमा कसरी प्राप्त हुन्छ अलग विषय छ। अमेरिकी साम्राज्यवाद जो भनिन्थ्यो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको ठ्याक्कै सङ्घारमा छ। यत्रो लामो समयले त्यही विषयमा पार्टी लडेको लडै छ। अनि यो जसरी नेपाली जनलाई भुलभुलैया हिजो जे भनिन्थ्यो, कोशी गण्डक सम्झौताको कुरा गर्ने महाकाली गरिदियो तत्कालीन नेकपा एमाले। अहिले आएर एमसिसी को अन्तिम तयारीमा छन् कम्युनिस्टहरू। काङ्ग्रेस त यसै तयार छँदैछ, सबैमा त कोशी पनि गर्यो, गण्डक पनि गर्यो, महाकाली पनि रह्यो, एमसिसी पनि तयार छँदैछ काङ्ग्रेस त। अब भोलि आउने जो पुस्ता छ नि, त्यो पनि फेरि त्यो त्यस्तै नारा लगाएको हिजोको जस्तै क्रान्तिकारी त हिजो त्यो पनि थियो। यो यसले गर्छ भनेर पत्याउने त्यो आधार अविश्वासको जो अवस्था छ नि, यो कसरी पुरा हुने र एमसिसी उपर चाहिँ तपाईँ के ठान्नुहुन्छ, तपाईँ नै अलिकति बताइदिनुहोस् त। एमसिसीको विषयमा त धेरै विद्वानहरूले एक बुदाको व्याख्या गरेर बोलिरहेका छन्, युट्युबभरि छ, र विद्वानहरूले त्यस्ता अन्तर्वार्ताहरू कति दिइरहेका छन्, जसको एकदम मसिनो मिहिन ढङ्गले अब त्यो आयो भने त अब त हाम्रो सेना हुन्छ नि। आज अफगानी सेनाको के हालत छ, त्यहाँ अमेरिकन सेनाको हालिमुहाली छ, अफगानी सेनाको कुन अवस्था छ, इराकमा के छ, जहाँ गयो त्यहाँको चाहिँ राष्ट्रिय सेना दोस्रो दर्जामा परिहाल्छ। अब नेपाल पनि हाम्रो नेपाली सेना छन्, अब एमसिसी आउने बित्तिकै यिनीहरू दोस्रो दर्जाको, उनीहरूले जे भने त्यही मान्ने अवस्था पुग्छ भोलि। र अब हाम्रो सामान्य मान्छेले भन्छन् हाम्रो देशमा युरेनियम खानी देखियो, सुन खानी देखियो, तामा खानी देखियो, अनेक देखेको छ। यिनीहरूले जल पानीहरू देखेका छन्, त्यही लोभेर त्यही झापु मार्नुको निम्ति यिनीहरू आउनु खोजेका छन्, र यिनीहरूलाई ल्याउनुको निम्ति काङ्ग्रेस र कम्युनिस्टको एक तबका लागेका छन्, र यिनीहरू चाहिँ देशघाती हुनु भनेर सामान्य मान्छेले पनि त्यो बुझ्ने क्षमता राखे, बुझ्छन् मान्छे। हामीले के बोल्छौँ यसको एक बुदाहरू। एकजना अमेरिकन एउटा विद्वान हुँदो रहेछ, डाक्टर के महिला, उहाँले पनि देख्नुभयो नेपालको लागि अहितकारी छ भनेर उहाँले त्यत्रो अन्तर्वार्ता दिइरहनु भएको छ, त्यत्रो लेखहरू आइरहेका छ। यिनीहरूले पढेको छैनन्, केपी ओलीजी यो पढेको छैन, कसैले बुझेकै छैन भन्नुहुन्छ, उहाँले चाहिँ पढ्नु भएको रहेछ त। पहिला त्यो हेर्नुहोस् त, यो भरत दाहालहरू बोलिरहेका छन्, हाम्रो के अरे मिलिट्रीको प्रेम बस्नेतजीहरू बोलिरहनु भएको छ, उता सुरेन्द्र केसीहरू बोलिरहेका छन्, युवराज सङ्ग्रौला बोलिरहेका छन्। यस्ता त यहाँ 50औँ छन् विद्वानहरू बोलिरहेका छन्, एक केलाएर रौचिरा भन्छ नि। अनि त्यो कुरा चाहिँ उहाँले नपढ्ने, अनि आफैले चाहिँ एउटा भ्रमित गराएर बलजफ्ती पास गर्नु खोजे पनि उहाँको दुर्दशा भोलि के होला त। अहिले जनताले के भन्न थाले, पार्टीभित्रकै मालेभित्रका कम्युनिस्टहरूले पनि यही मौका हो चिनिने, विदेशी दलाल र देशभक्त राष्ट्रभक्त जनताको हितकारी मान्छे को हुन्, र देशलाई बेचेर पैसा कमाउने भनेको आमालाई कन्या दान दिएर भोज खाने भन्छ नि, घर बालेर आगो ताप्ने। बहुत मर्मस्पर्शी कुरा भन्नुभयो। यसकारण यो जनताले एकलाई चिनेका छौँ, अब चिनिन्छ, यही हो पहिचान गर्ने समय भनेर त्यस्तालाई भोट दिने मान्छेहरूको जनताले पुरा रेकर्ड अब लिइरहेका छन्, र भोलिको दिन नेपाल जनता बरु मर्नु तयार हुन्छन्। यस्तो यो एमसिसी पास गर्नु त मरे पनि दिनु पनि हुँदैन। हामीले पनि हेऱ्यौँ सबै कुरामा उनीहरूको हालिमुहाली, नेपालको संविधानभन्दा उनीहरू माथि, उनीहरूले गरेको ठाउँमा कोही जानै नपाउने,
र उनीहरूले गरेको भित्र गरेका अत्याचारमाथि कुनै कानुनै नलाग्ने र उनीहरूको हरेक कुरा हाम्रो देशको चाहिँ एउटा सम्पदामा उनीहरूको अधिकार। अहिलेदेखि त त्यो अफगानिस्तानतिर सिरातिर सारा युवा युवती जम्मा गरेको छ, गोल ठोकेर मारिराखेको छ, कोही बोल्न सक्दैन। त्यस्तो अवस्था ल्याउने यहाँ र त्यो हुँदैन। र केपीजीले पनि पढेकै छैनन्, बुझ्दै बुझेका छैनन् भन्नुहुन्छ। बरु उहाँले राम्रो अध्ययन गर्नुभएको रहेनछ। ती युट्युबमा जुन अन्तर्वार्ता आएका छन् त्यो डेभिड के अरे मोरिस कि के भन्नुहुन्छ, उहाँको त्यो अमेरिकनै प्रोफेसर एउटा के अरे डक्टरले त्यसको विषयमा बोल्नुभएको अन्तर्वार्ता 2-3 वटा आएको छ। त्यो उहाँलाई सुन्नुको लागि हामी अनुरोध गर्छौँ। त्यसपछि मात्र तपाईँहरू बोल्नुहोला। आज श्रीलङ्काले त्यसलाई बहिष्कार गरिदियो किन? उनीहरू सबै कुरा देख्यो नि त। त्यस्तै नेपालले चाहिँ अहिले सबै उनीहरूले भने बित्तिकै केपीजीले भने बित्तिकै सबै भेडो त लाग्दैन नि अब त। बरु उहाँकै स्थिति अहिले खराब भइसक्यो। अझै पनि उहाँ सम्हालेर बस्नुभयो भने उहाँको चाहिँ जुन एउटा अस्तित्व सुरक्षित हुनेछ भनेर युवाहरूले त्यत्रो भाषण गरिरहेका छन्। ज्ञानेन्द्र शाहीहरूले, यो के अरे हेमराज थापाहरूले, अरू कति आएका छन् भने त्यो पो अलिक नयाँ पिँढीहरूको पनि कुरा सुन्नु पर्यो नि त। तपाईँले त्यस्तो आस्था जनाएको समूह, मैले किन यो भनेको भने राल्पा समूहमा पनि एकपटक विभाजन आयो। रायनजीहरू मोहन विक्रम सिंह अनि निर्मल लामातिर लाग्नुभयो। तपाईँ माले तत्कालीन नेकपा माले झापा विद्रोहवालाहरूसँग समीप भएर काम गर्नुभयो। तपाईँ र रायन बीचको त बोलचालै पनि बन्द भएको त्यस्तो इतिहास पनि रहेछ। अब अहिले आइपुग्दा नि अब किन तपाईँले पनि आस्था जनाएको ओलीजीहरू, अब झापा विद्रोहबाट प्रारम्भ भएको केपी ओली, सिपी मैनाली, झलनाथ खनाल, राधाकृष्ण मैनाली, यावत मानिसहरू जो हुनुहुन्छ, त किन यस्तो हुनुभयो? उहाँहरू तपाईँहरूको जुन योगदान छ, जवानी तपाईँहरूले बिताउनु भयो, 76 वर्षको तपाईँ आफै हुनुभयो, के चिजले प्रेरित गर्दो रहेछ जसका कारण नेतृत्व पङ्क्तिका मानिसहरू यो अवस्थामा पदार्पण गर्छन्? त्यो त्यहाँ गएपछि अब जनतासँग उहाँहरूको सम्पर्क कट, बिस्तारै टाढा त्यो श्रमजीवी जनता जसले उहाँले लुकाए, खुवाए, पुलिसले पक्राउनु खोज्दाखेरि आफू पिटिए, मारिए, तर उहाँले जोगाउनु भयो। ती जनताले उहाँले बिर्सिनु भयो। जसले घरमा भएको ढेँडो रोटो खुवाएर उहाँलाई पाल्नु भयो, भूमिगत राजनीति गर्नेको लागि सहयोग गर्नुभयो, त्यो जनताले उहाँले बिर्सिनु भयो। अब त हुने खाने पैसावालहरू मोज मस्ती गराउने, ठुल्ठुलो आम्दानीहरू गराइदिने यस्तै समाजभित्र बसेपछि त्यो उहाँहरू त्यस्तै हुनुभयो। जनतासँग उहाँको सम्बन्ध टुटेपछि उहाँहरू जनताको हुनु भएन। अब उनीहरूको सम्भ्रान्तहरूको, कुलीनहरूको, धनाढ्यहरूको हुनुभयो र अब उनीहरूकै कुरा मान्ने, उनीहरूकै वाहवाहमा, उनीहरूकै स्याबासीमा रमाउन थाल्नुभयो र आफूलाई परिवर्तन गर्नुभयो। जनताको हुनु भएन। अब अर्को जुन वर्गलाई उहाँले घृणा गरेर आउनुभएको थिए त्यही वर्गको चाहिँ एउटा माहौलमा तिनीहरूकै हितैषी पनि बाँच्नुभयो। यसकारण अब आज उहाँहरू केही सम्बन्धी छैन जनता, कार्यकर्ताहरू बिचौलिया ढङ्गबाट यसो जनताले यसो भन्छन् भन्नुहोस् त। त्यो गरिबहरू, त्यो निर्धनहरू, तिनीहरूसँग के छ र तिनीहरूलाई मान्ने? अब तिनीहरू त हामीले जे भने त्यही गराउन सक्छौँ, सत्ता चाहिँ हाम्रो हातमा हुनुपर्छ भन्ने उहाँहरूमा त्यो भावना आयो कि, र अहङ्कार पनि चढ्यो। त्यसले गर्दाखेरि उहाँहरू आज हामी नेपाली र नेपालको भन्दाखेरि अरूहरूकै भएर बाँच्दाखेरि पो सुख सुरक्षित हुन्छ कि भन्ने उहाँहरूको मनमा त्यो आयो र उहाँले त्यस्तै काम गर्नुभयो। तर त्यसले गर्दाखेरि उहाँहरू कहाँ हुनुहुन्छ र भोलि के होला उहाँले त्यो सोच्नुहुन्न। राजनीति आम्दानीको स्रोत, वैकल्पिक रोजगारी जस्तो हुन थाल्यो। पेसा भयो, त्यो पैसा कमाउने पेसा, कुनै पनि ढङ्गले पैसा कमा भनेर लाग्नुभयो। उहाँहरूको ठुलो भुल हो, यो ठुलो गल्ती हो। यो धारणाले उहाँहरूलाई नै भोलि ठुलो दुःख दिनेछ। म आम दर्शकका सामुन्ने तपाईँका 1-2वटा गीत म अलिकति प्रारम्भ गर्छु। तपाईँको गीत पनि हामी दर्शकलाई म सुनाउन पनि चाहन्छु। म पनि त्यो श्रवण, त्यो रसपान गर्ने प्रयास गर्छु र म 1-2वटा तपाईँको गीत म यहाँ आम दर्शकका सामुन्ने म अलिकति सुनाउँछु। अन्तिम एक जुगमा एक दिन एक पटक आउँछ, त्यो तपाईँको चाहिँ यस्तो त्यो भावना छ कि त्यसले अनि कायापलट गर्छ, त्यसले आमूल परिवर्तन गर्छ, जनतालाई जागृत गर्छ, जनताको चाहिँ सुख हुन्छ। तपाईँको त्यो भित्रदेखिको त्यो भावना त्यो छचल्किन्छ। अनि अर्को तपाईँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ,
यो देशको मुहार फेर्नलाई उठ तपाईँ त्यो ढङ्गले तपाईँको एज अ होल गाउँ छिमेक गरिब दिन दुखीको त्यो भावना तपाईँ त्यसरी प्रतिबिम्बित गराउने प्रयत्न गर्नुभएको देखिन्छ। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। अर्थात् त्यो ठुलालाई चाहिँ चयन छ, सानालाई मात्रै ऐन लाग्छ भन्ने यो लवज पनि तपाईँले यहाँ प्रयोग गर्नुभएको छ। एकपछि अर्को तपाईँका गीतका त्यो भावहरू कस्तो प्रकट हुन्छ भने यो देशमा गरिबहरूको वर्चस्व छ, गरिब साह्रै दुखी छन्, तर ती शोषित छन्, पीडित छन्। यो सारा तस्बिर जो तपाईँको उस बेला तपाईँमा जो छचल्किएको त्यो भावना छचल्किएको, तर त्यो यथास्थितिमा छ। तपाईँ यसलाई के पाउनुहुन्छ र तपाईँको छनौटमा कुनै तपाईँ अगाडि सामुन्ने एउटा गीतको केही राख्दै हुनुहुन्छ जस्तो छ, त्यो पनि श्रवण गरौँ त। र अवश्य पनि एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ, लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको भन्छ कि लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको सुते भनी सम्झिएका उठ्नेछन्, मरे भनी फ्याँकिएका जुरुजुरु उठ्नेछन्, सुते भनी सम्झिएका जुरुजुरु उठ्नेछन् र खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छन्, बेग चल्छ जोसको, हाहाकार मच्छ यहाँ, पाप खोल्न थाल्दछ। अब पाप खोल्दैछ यहाँ। हरेक पत्र पत्रिका हेर्नुहोस्, हरेक एफएम रेडियोहरू सुन्नुहोस्, हरेक जनताको कुरा सुन्नुहोस्, खाली राजनीति। यो मान्छेले यस्तो गर्यो, यस्तो मान्छेले गर्यो, हामीले यस्तो गर्नुपर्ने रहेछ, हामीलाई जातमा लडाए, हामीलाई भाषामा लडाए, हामीलाई धर्ममा लडाए, हामीलाई एक्लै पारे र यिनीहरूले राज गरे। अब हामी एक हुनुपर्छ। जात धर्म एउटा जुन कुरा छ नि संस्कृति हाम्रो सबैको हो। यो संस्कृतिका राम्रा कुराहरूलाई राखौँ, खराब कुराहरू फालौँ, तर हामी एक ढिका भएर आफ्नो सुख अब आफैले ल्याउने हो। र यिनीहरूको पाप त यहाँ पोखिँदैछन् हरेक दिन हरेक समय। अब जनता अगाडि बढ्छन् र आफ्नो भाग्य आफै बनाउने हो, आफ्नो जीवन आफै बनाउने हो, आफ्नो सुख आफै ल्याउने हो। अब अहिले यत्रो के अरे कोरोनाको एउटा महामारी छ। अब यत्र अमेरिकामा गएपछि स्वर्ग पुगिन्छ भन्थ्यो, त्यहाँ पनि हाहाकार आत्तिएर कहिले नेपाल आउँ भनेर भनेका हामीहरू सुनिरहेका छौँ, लाइभमै सुनिरहेका छौँ। अब अरबबाट आउँदैछन्, हरेक ठाउँबाट मेरै नेपालमा मर्छु भनेर आउँदैछन्। यो बाकसमा बन्द भरी यो अरबमा किन मर्ने, यो घाममा। यी सबै आएपछि यिनीहरूको निम्ति यो सरकारले व्यवस्था गर्नुपर्छ कि पर्दैन? अहिले हाम्रो देशमा केही पनि बन्दैन, यो त मैले भन्नै पर्दैन। हरेक उद्योग कल कारखाना बेचेर खाइयो। अर्को हाम्रो कृषिहरूमा काम गर्ने सबैलाई विदेश खेदियो। अब हाम्रो बाजा भए। तराईका जमिनहरू असारमै भारतका व्यापारीहरू आएर असारमै किनिसक्छ अन्न, मङ्सिरमा उठाएर लान्छ। त्यही अन्न हामी किनिरहेका छौँ भन्दाखेरि हामीसँग उत्पादन पनि छैन, उत्पादन गर्ने मान्छे पनि छैन। र यहाँ भारतीय नागरिकहरूले देश भरिसक्यो, हाम्रो काम गर्ने कोही मान्छे छैन। अनि यत्रो डिजाइन यत्रो तयार गरेर को आइरहेका छ यहाँ, के गर्न खोजेका छन्? यो त अब नेपाली जनताले बुझे नि त। यसकारण अब सरकारको पनि यदि असल छ अझै पनि भनेदेखि यिनीहरूको निम्ति व्यवस्था गरिदिनु पर्यो। र कृषिमा व्यापक रूपले लाग्यौँ भने, नाकाबन्दी गरिदियो भने हामी केही न केही खाएर त बाँच्न सक्छौँ। भियतनाममा अमेरिकनहरूले हमला गर्दाखेरि नुन पनि खान दिएन, खरानीको हुन्छ नि काठ बालेको खरानी नुन जस्तो गरेर पनि खाएर बाँचे त। आखिर अमेरिकनलाई भगायो त त्यहाँबाट। भन्दाखेरि हाम्रो अन्न उत्पादनमा, हरेक कुराको उत्पादनमा हामीले आफै लाग्नुपर्छ। अब सरकारले हेर्नुहोस् न, यहाँ अब कुनै मान्छेहरू विदेशीहरू भारतीय मूलका कोही व्यापारी आयो भने तुरुन्तै उनलाई लाइसेन्सहरू पुरै रजिस्ट्रेसन भएर पाइहाल्छ। उनीहरूले नेपाली गयो भने यो गृहमा जा, अर्थमा जा, वाणिज्यमा जा भन्छ, कहाँ गाउँपालिकाबाट योले भनेर कुनै पनि उद्योग गर्न दिन्न। ह्रास गरेर पैसा पनि खान्छन्, दर्ता पनि गर्न दिन्नन्। र यिनीहरू यो नेपालीमाथि कत्रो षड्यन्त्र हो। अब तुरुन्त लाइसेन्स दिनुपर्छ र तुरुन्त काम गर्ने वातावरण दिनुपर्छ र आवश्यक मल बिउहरू पनि तयार गरिदिनुपर्छ र उत्पादन सरकारले किनिदिनुपर्छ उचित मूल्यमा, राम्रो मूल्यमा। र त्यसपछि सरकारले त्यसमा अलिकति नाफा खायो भने त उनीहरूलाई पनि राजस्व बढ्छ नि। यो बिचौलियालाई जे पनि गर्न दिने, सरकार चाहिँ केही पनि नगर्ने र जनताले के गर्नु खोज्यो भने उनीहरूले बाधा दिने। यो कस्तो प्रवृत्ति हो? यो त शत्रु सरकार।
नेपालले केही गर्न नदिने। अब मित्र सरकार बनाउनुको निम्ति यी युवाहरू धेरै बाँच्छन्। अब यिनीहरूले आफैले सोच्नु पर्यो, अब एकजुट भएर अगाडि बढे पनि बच्यौ, होइन भने तिमीहरूको भविष्य पनि छैन। यत्रो चेतना पाएपछि मर्नु त रोगले पनि मरिन्छ, अब कोरोनाले मर्नु तयार, देशको निम्ति केही काम गर्दाखेरि मरिन्छ भने के नोक्सान भयो त? दुर्घटनाले पनि मरिने, रोगले पनि मरिने, रोगले अनेक घटनाबाट मर्नुको लागि त यहाँ हजारौँ विषय छन्। तर देशको निम्ति हामी केही गर्दाखेरि मर्छु भने किन डराउने? मरिँदैन, मरेर पनि शहीद भएर बाँचिरहेका छन्। जनयुद्धमा त्यत्रा शहीद भए के त्यो केही त्यहाँका नेताहरूको निम्ति उनीहरू मरेका त होइनन् नि? हामी नेपाली 3 करोड नेपाली जनताको सुख समृद्धि सम्मान र असल जीवनको निम्ति उनीहरू मरेका हुन् नि त। र त्यो पनि हाम्रै लागि मरेको हुनाले अब सबैको शक्ति लिएर नयाँ जेनेरेसन, युवा पिँढी, हामीहरू जो छौँ सबै मिलेर अब यो देश अब बनाउने समय आयो। यो समय पनि सकेनौँ भने हामीहरू ठुलो दुर्भाग्य, ठुलो खराब जिन्दगीमा अझ बस्नुपर्ने समय आउँदैछ। तर यसको लागि युवाहरू सचेत छन्, अगाडि बढेका छन्, उनीहरूको हिम्मत छ। नयाँ पुस्ताबाट आश गरौँ होइन, उनीहरूले सबै चिज परिवर्तन ल्याउन सक्छ, उनीहरूले गर्छ, थप अर्को अवस्था सिर्जना गर्छ। तर के हो छ, यहाँ मको निम्ति आउने चाहिँ होइन। अब अहिलेसम्म जसले राजनीति गरे मेरो लागि गरे, मेरो स्वार्थ, मेरो पटक धोका भयो, मेरो नाम, मेरो महत्त्वाकांक्षाको निम्ति यिनीहरूले सबैलाई प्रयोग गरे। पार्टीलाई यिनीहरूले प्रयोग गरे, पार्टी बनाए, सिद्धान्तलाई प्रयोग गरे यिनीहरूले, कार्यकर्तालाई प्रयोग गरे यिनीहरूले, राज्य सत्तामा गएर सत्तामा भएका सम्पूर्ण अङ्गहरूलाई यिनीहरूले प्रयोग गरे, विदेशीलाई पनि प्रयोग गरे। कसको निम्ति? आफ्नै निम्ति मात्रै। यस कारण त यिनीहरू गुट बनाएर लड्छन् नि, त्यो भाग खोज्नुको निम्ति। यो फलाना गुट, यो म लडेको, यस कारण म उठ्ने होइन। अब जो असल योग्य छन् हरेक क्षेत्रका विशेषज्ञहरूलाई त्यो स्थान दिनुपर्छ, त्यो अवसर दिनुपर्छ, हामीले साथ दिनुपर्छ। आँखाले हेरिदियो भने हामी सबै शरीरको निम्ति उसले हेरिदिइहाल्यो नि। आँखा पनि गिदिने हुने, कान पनि गिदिने, अङ्ग केही पनि नहुने। यस कारण बरु मलाई केही चाहिँदैन, उहाँ असल मान्छेहरूलाई स्थान देऊ। जस्तो अहिले महावीर पुनलाई किन मान्छेहरूले मान्छन्, किन कुलमानलाई मान्छन्, बुद्धिनारायण श्रेष्ठलाई किन मान्छन् मान्छेहरूले? यस्ता मान्छे चाहिँ कति छन्, हजारौँ, 50,000 हजार मान्छे छन्। यी सब मान्छेहरू ल्याएर उनीहरू अभिभावक भएर बस्ने, उनीहरूले आफ्नो अनुभवहरू दिने, सहयोग गरिदिने, जुटाइदिने, मिलाइदिने काम उनीहरूले गरोस्। उनीहरूले पद लिएर बस्ने पनि होइन। तर युवाहरू जुन त्यो क्षेत्रमा विशेषज्ञ भएर, विज्ञ भएर आएका छन्, पढेर जानेर अध्ययन गर्दैछन्, त्यही मान्छेलाई त्यो जिम्मा दियो भने कति चाँडो चाहिँ विकास पनि हुन्छ र हाम्रो एकता प्रेम पनि कति ठुलो। उसले गरेको काम हामी सबै। यस कारण हामीभित्र मभित्र हामी राखेर बिग्रेको हो। अब हामीभित्र म भयो भने सबैको उद्धार हुन्छ, सबै उठ्छन्। देश भनेको जनता हो, देश भनेको ढुङ्गा माटो त होइन। देश जनताको नाम हो भन्ने एउटा गीत छ नि। यसकारण एउटा जनताको गीत हामीले के तपाईँ गाउन लाग्दै हुनुहुन्छ? अलिकति गाउने, कृपया थोरै गाइदिनुहोस्। यो जनताको सेवा भन्ने एउटा छ नि। जनता भनेको देश भनेको हामी नै हो नि त, जिउँदो देश। देशले दुःख पायो भनेको त हामी 3 करोड नेपाली जनता, 3 करोड नेपालीको अर्को नाम देश। ठिक। देश भनेको भूमि पनि हो, देश भनेको प्रकृति पनि हो, तर जिउँदो देश चाहिँ हामी हौँ। 3 करोड नेपालीलाई नै देश भनिन्छ भनेर बुझ्नु, यो व्यापक पार्नु पर्यो। र यी जनता भनेका हाम्रा बा आमा दिदी बहिनी, जनता नै देश रहेछ, देश मैले भेटेँ भन्ने एउटा गीत हामी गाएका छौँ। र यही जनताको निम्ति पनि अब हामीहरू यो थुप्रै गीतहरू रेकर्डिङ हामी निरन्तर गरिरहेका छौँ। तर के छ भने हाम्रा गीतहरू सुन्दैनन्। किन सुन्दैन भन्ने यो त छ त, किनभने हामी कुनै पार्टीको भएनौँ। काङ्ग्रेस भन्छ, यिनीहरू कम्युनिस्ट भन्छ, हामीलाई कम्युनिस्ट भन्छ, हाम्रो पार्टीमा छ नि यो भन्छ। अनि सामान्य मान्छेहरूलाई पनि उनीहरूले आफ्नै कार्यकर्ताहरूलाई, फेरि विदेशीहरूले पनि यिनीहरू चाहिँ ठिक छैन है, यो कलाकारले उठाउनुहुन्न भन्छन्। किनभने हामीसँग उनीहरूको माथि हामी बिक्री भएनौँ, हामी दास भएनौँ। त्यसले गर्दाखेरि उनीहरूले पनि यिनीहरूले हुन्न भन्छ। यसले गर्दाखेरि हामी जनतामा त्यो चेतना अझ आफ्नो भन्ने भावना अझ आइसकेको छैन। यसकारण हाम्रा जनताका गीत जनताले नै स्वीकार गर्नुपर्ने हो, जनताले नै व्यापक रूपमा लानुपर्ने, त्यो काम भइरहेका छैन यहाँ। किनभने हामीलाई चाहिँ त्यो ट्याग भिराइन्छ। हामी आज पनि हामी एकदम प्रष्ट भन्छौँ, हामी जनताको मान्छे हौँ, यो देशका मान्छे हौँ, श्रमशील जनताको हामी एउटा गायकहरू हौँ, सङ्गीत गर्ने मान्छेहरू हौँ, गीत लेख्ने मान्छेहरू हौँ। उनीहरूलाई अहित हुने कुनै शब्द पऱ्यो कि, कुनै विचार पायो भित्र पस्यो कि, हामी सतर्क भएर त्यस्ता गीतहरू बनाउँछौँ, गाउँछौँ। र यसको जनताले पनि आफ्नो संस्कृति उठाउनु पर्यो।
प्रगतिशील संस्कृति, प्रगति गर्ने, प्रगति उन्मुख कम्युनिस्टको हो भनेर जुन प्रगतिशीललाई भने होइन। आज कम्युनिस्ट देखिहाल्यो नि रूप कस्ता आउँदो रहेछन् कम्युनिस्ट, यी पनि कम्युनिस्ट हुन् भन्दाखेरि प्रगतिशील गीतहरू जीवनलाई प्रकृतिको मार्गमा लाने सोच, धारणा, मान्यताहरू अब त्यो बादले अब चल्ने जस्तो देखिएन हैन। अब पत्याउन मान्छेमा अविश्वास पैदा भयो। एकदम। अब त राम्रो काम गर, असल काम गर, सबैलाई हुने काम गर, सेवा गर, तिमी सबैको पार्टीको सबै देशको मान्छे भइहाल्छ भने तिमीलाई किन पार्टी भनेर ठग्नुको लागि किन पार्टी बनाउनु पर्यो भनी केटाहरूले मसँग कुरा गरेको हेर्नुहोस् है। नयाँ पुस्ताका सामुन्ने यी नाङ्गेजार भए बदनाम भए। एकदम हो। मैले त्यो रेडियोहरूमा पनि सुन्छु जनता बोलेका, र जनताको 7-8 वर्ष नानीहरू छन्, केटीहरू छन् नि, तिनीहरूले बोलेको सुन्नुहोस् त, हामीहरूलाई बोल्न नसक्ने पारिदिन्छ भनेको। कहाँ भयो देश? त्यो चेतना त्यति जागरण त्यति आएको छ। कस्तो भाषण गर्छन् 9-10 वर्षको केटाकेटीहरू, र अहिले घरमा बाबुआमालाई गाली गर्न थाल्यो छोराछोरीहरूले। यस्तो पनि पार्टीमा लाग्ने भन्न थाल्यो हेर्नुहोस् यार। बाबुआमालाई धिक्कार भएन? त्यही बालबालिका, त्यही नयाँ पुस्ता परिवर्तनको सम्भाग भएर एकदम हामी निराश हुनुपर्ने अवस्था चाहिँ होइन है। किनभने जनता जनार्दन हुन्, ती अजर छन्, अमर छन्, तिनैले गप्सा गर्छन्, तिनैले भोलिका दिनमा ठिक ठाउँमा ल्याउँछन् होइन। हाम्रा बाबुआमा भन्दाखेरि हामीहरू अगाडि बढेका छौँ, हाम्रा भन्दा अर्को नयाँ पुस्ता हामीभन्दा अगाडि बढेका छन्, योग्य छन्, सुयोग्य छन्, कुरा बुझ्छन्, र यसकारण उनीहरूलाई अब राम्रो बाटोमा लानुको निम्ति असल अभिभावकहरू चाहियो। अब त्यो कुनै पार्टी राजाको पार्टीको भन्नु भएन, अब देशको बनाऊ, देशको पार्टी, देशको पक्ष, नेपाल र नेपालीका लागि नेपालीहरू आफै उठ्नु पर्यो। यो यति पनि बुझ्न सकेन भने हामी बाँच्नु व्यर्थ छ। तपाईँको गीत सुनौ न। अब जनताको निम्ति, जनता भनेको त्यो अमूर्त जस्तो देखाउँछ, देश भनेको चिज पनि अमूर्त जस्तो लाग्छ, त्यस्तो खालको एउटा भ्रम उनीहरूले छेड। तर हामी चाहिँ भन्छौँ जनता भनेको पनि हामी हौँ, जिउँदो देश पनि हामी नै हौँ, अर्को देश भनेको हाम्रो राजनीतिक जुन छ नि एउटा सीमा, त्यो हाम्रो राजनीतिक इलाका हो। अर्को प्रकृतिहरूलाई जुन देश भनेर भ्रमित बनाउँछ नि, त्यो हाम्रो प्राकृतिक स्वरूप मात्रै हो। जिउँदो देश त हामी नै हौँ र हामीले दुःख पाउनुहुन्न, देशले दुःख पाउनुहुन्न भनेको 3 करोड जनताले दुःख पाउनुहुन्न भनेर अब जनताप्रति हेर्ने दृष्टिकोण अलिकति म गाउँछु, कृपा जस्तो हुन्छ। कृपा भावना बुझिनु होला। एकदम पछि बाजाहरू मिलाएर पछि गाउँला। ठिक छ। हरेक कामले जनताको सेवा हामी त गर्दछौँ, जनताको सेवा गर्नुमै हामी गौरव गर्दछौँ, जनतासँग आदर भावले विनम्र बोल्दछौँ, जनतालाई सम्मान गर्ने संस्कृति बसाउँछौँ, जनताबाट केही पनि हामी सित्तैमा लिँदैनौँ, लिएमा पनि सुपथ मोल अवश्य तिर्दछौँ, जनताको आपत विपदमा हामी सहयोग पुर्याउँछौँ, जनताको सुख दुःखमा हामी राम्ररी भिज्दछौँ, हरेक कामले जनताको शिर हामी त उठाउँछौँ, जनता नै हुन् देशको रूप राम्ररी बुझ्दछौँ, जनतालाई दुख पुग्ने काम केही पनि गर्दैनौँ, चक्काजाम हडताल नेपाल बन्द कहिले गर्दैनौँ, महिलालाई आदर सम्मान हामी त गर्दछौँ, बुढाबुढी बाआमालाई हामी सहयोग पुर्याउँछौँ, नेपाल र नेपालीको शिर झुक्न हामी त दिँदैनौँ, जनता नै हुन् देशको रूप अवश्य बुझ्दछौँ, नेपाल र नेपालीको दिन ल्याउन हामी त बढ्दछौँ,
नेपाल र नेपाली भई हामी यो देश बनाउँछौँ भनेर कि नेपाल र नेपाली मात्रै देश बहुत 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 जनता र राष्ट्र तपाईँको हरेक कण कणमा तपाईँको ध्यान त्यहाँ छ। बहुत राम्रो। अब तपाईँ जसरी नेपाली समाजलाई जसरी बुझ्ने प्रयत्न गर्नुहुन्छ, नेपाली समाज उप तपाईँको जुन खाले दृष्टिकोण छ, नयाँ पुस्ता यसबाट प्रशिक्षित होस्, यसबाट कुनै न कुनै ढङ्गले तपाईँको जुन खालको योगदान विगतमा नेपाली समाजका लागि परिवर्तनका खातिर निरन्तर रह्यो, नयाँ पुस्तालाई पनि तपाईँले आज केही सन्देश दिने प्रयास गर्नुभयो। तपाईँसँग म अरू पनि कुरा गर्न चाहन्थेँ, समयले आज यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत बहुत धन्यवाद। धन्यवाद छ। अब यही हो, यो देशका सबै नकारात्मक सकारात्मक कुराहरू बुझेर नयाँ पुस्ताले दुईतिरबाट शिक्षा लिएर बलियो भएर एकजुट भएर अब नेपाली फुट्ने होइन र देश अब हामीले नै बनाउने हो। हामी एकजुट हुनुपर्छ। अब पार्टीभन्दा माथि उठेर नेपाल र नेपालीको लागि नेपाली नै लाग्नुपर्छ। हामी एकजुट हौँ, अघि बढौँ, हामी योग्य छौँ। हाम्रो देश अति सुन्दर समृद्ध छ र हाम्रो देशको सम्पदाहरू चलेकै छैनन्। अब हामी निकाल्ने हो र त्यसको उपभोग गर्ने हो र संसार अहिले त विश्व समाजवाद पनि भन्ने भावना आइरहेको छ। देश संसारभरिका जनता एक हौँ, विश्वका सबै विश्व समाजवाद अब समाजले गर्छ। बहुत बहुत जनताको नेतृत्व, निगरानी र निर्देशनमा अब देश चल्छ। जनताले दण्डित गर्न नसकेर पनि यी छाडा भएका हुन्। अब जनताले दण्डित गर्ने अधिकार जहाँ हातमा लिएर अब देश सञ्चालन गर्नु, जनसमूह जाग्नु पर्यो, उठ्नु पर्यो। युगको यो आवाज पनि बुझ्न सकेनौँ र इतिहासका यी कुराहरू सारलाई पनि हामीले बुझ्न सकेनौँ भने बहुत दुर्भाग्य हुनेछ। तर बुझ्छन् केटाहरूको, केटीहरूको जुन नयाँ छन्, उनीहरूको उज्यालो जोस जो हाम्रो उमेरमा हामी निकाल्थ्यौँ, हाम्रो प्रतिबिम्ब उनीहरूको अनुहारमा, उनीहरूको जीवनमा देखिरहेका छौँ। अबको 3 वर्षपछिको नेपाल धेरै राम्रो अवस्था पुग्छ भन्ने विश्वास धेरै मान्छेहरूमा छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामेश श्रेष्ठ, जनताका गायक। उहाँलाई लागेको विषय कतिपय स्पष्ट पार्ने प्रयत्न गर्नुभयो। समसामयिक अहिलेको जल्दो बल्दो अवस्थालाई समेत केन्द्रमा राखिएर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।